संसदीय समितिहरूले सरकारका काम कारबाहीको निगरानी गर्नुपर्ने हो, तर राजनीतिक खिचातानीले समितिहरू आफै लथालिङ्ग छन्। कान्तिपुर समाचारमा आज अधिकांश संसदीय समिति निष्क्रिय हुँदा बेरुजुदेखि पुँजीगत खर्चको बिजोगबारे बाबुराम तिमलसेनाको विशेष रिपोर्ट। आफ्नै सक्रियतामा संसदबाट भएको एमसीसी अनुमोदनलाई माओवादी केन्द्रका अध्यक्ष दाहालले किन भने बाध्यता, अनि संघीयतापछि मुलुकले कोल्टे फेर्छ भन्दै भोट मागेका नेताहरू कति गरे कर्णालीको विकास। अन्तर्राष्ट्रिय समाचारमा युक्रेनको परमाणु ऊर्जा केन्द्रमा रुसी नियन्त्रणले युरोपभर त्रास अनि नेपाल सुपर लिगका लागि खेलाडीको अक्सन सम्बन्धी रिपोर्ट। नमस्कार, अब मुख्य समाचार। दलीय स्वार्थका कारण संसदीय समितिहरू काम चलाउमा सीमित। बेरुजु 7 खर्ब पुग्दा समेत लेखा समितिले हेर्नै भ्याएन। कूटनीतिदेखि विकास पनि प्रभावित। परिबन्धमा परेर एमसीसी पारित गर्नु परेको माओवादी केन्द्रका अध्यक्ष दाहालको स्वीकारोक्ति। अध्यक्षले एकलौटी गरेको असन्तुष्ट पक्षको आरोप। इन्धनको मूल्य वृद्धिले उपभोक्ता मारमा पर्दा समेत कर घटाउन सरकार उदासीन। ढुवानी भाडा नबढाए आपूर्ति ठप्प पारिदिने व्यवसायको धम्की। युक्रेन स्थित युरोपकै ठूलो परमाणु ऊर्जा केन्द्र रुसको नियन्त्रणमा। सर्वसाधारणलाई सुरक्षित निकासका लागि बाटो खुला गर्न दुवै मुलुक सहमत। क्लबहरूको असन्तुष्टिकै बीच नेपाल सुपर लिगका लागि खेलाडीको अक्सन सम्पन्न। गत वर्षका मार्की खेलाडी भरत खवास बिकेनन्। राजनीतिक खिचातानीका कारण संसद मात्रै गतिहीन बनेको छैन, संसदीय समितिहरू समेत निष्क्रिय जस्तै भएका छन्। कानुन निर्माण प्रक्रिया अघि बढाउने तथा सरकारका काम कारबाहीको निगरानी गर्दै उसलाई स्वेच्छाचारी हुनबाट रोक्नु संसदीय समितिहरूको मुख्य काम हो। तर संघीय संसदका 16वटा समिति आफै काम चलाउमा सीमित भएका छन्। त्यसको असर विकास अनुगमन बेरुजु फर्स्योटसम्मै परेको छ। संसदको लेखा समितिको मुख्य काम नै बेरुजु फर्स्योट गराउनु हो। बेरुजु मात्र 6 खर्ब 64 अर्ब पुगिसकेको छ। तर महालेखा परीक्षकको 58औं प्रतिवेदन सार्वजनिक भएको झण्डै 7 महिना भइसक्दा पनि लेखा समितिले त्यो हेर्न समेत भ्याएको छैन। बरु 57औं प्रतिवेदन नै छलफलमा सीमित छ। अहिले त सत्ताधारी नेपाली काङ्ग्रेसका सांसद नै सभापति भएको भन्दै प्रमुख प्रतिपक्षी नेकपा एमाले लेखा समितिको बैठकमा सहभागी हुन मानेको छैन। त्योभन्दा भिन्न अवस्था विकास र अर्थ समितिको पनि छैन। आर्थिक सूचाङ्क ओह्रालो लागिरहेका छन्। विकास निर्माणले गति लिन नसक्दा पुँजीगत खर्चको अवस्था दयनीय छ। तर संसदका अर्थ र विकास समिति आफै काम चलाउ मात्रै भएका छन्। अहिले संसद नै चलिराखेको अवस्था छैन। संसद नचलेपछि स्वाभाविक रूपले समितिहरूमा पनि त्यसको चाहिँ नि प्रतिछाया पर्ने नै भयो। तर त्यसको अर्थ संसदीय समितिहरू ठ्याक्कै चलेका छैनन् भन्ने होइन, चलिरहेका छन्। तर जति प्रभावपूर्ण देखिनु पर्ने हो त्यो देखिएको छैन। संविधान नै संशोधन गरेर नक्सामा समेटिएको लिपुलेक लिम्फियाधुराको भारतले मिचेको भूमि फिर्ता ल्याउन कूटनीतिक पहल तीव्र पार्नुपर्ने हो। कर्मचारी भर्ना, व्यवस्थापन तथा प्रहरी समायोजनको काम अल्पत्र छ। तर राज्य व्यवस्था तथा सुशासन समिति आफै भद्रगोल छ। सभापति सहित 5 जना मन्त्री बनेपछि एउटा पनि बैठक बस्न सकेको छैन। संसदका उद्योग, कानुन, कृषि लगायतका सबैजसो समिति निष्क्रिय जस्तै छन्। अब यसमा चाहिँ के भन्दाखेरि उहाँहरू चाहिँ भनौँ नि अब दलीय प्रभावभन्दा माथि उठ्न सक्नु भएन। संसदीय समितिको चाहिँ भनौँ नि काम कारबाही के हो, जिम्मेवारी के हो, के कसरी उहाँहरू चाहिँ काम कारबाही गर्नुपर्ने, त्यो बारेमा चाहिँ उहाँहरूको ध्यान आकर्षण भयो जस्तो मलाई लाग्दैन। दलीय दाउपेच र स्वार्थले संसद अवरुद्ध हुँदाको असर संसदीय समितिमा पनि परेको छ। त्यसबाहेक सभापति र सदस्यले कार्यक्षेत्र दायित्वप्रति जिम्मेवारी बोध नगर्दा पनि संसदीय समितिहरू प्रभावकारी हुन नसकेको देखिन्छ। विकास निर्माण सम्बन्धी काम कार्यपालिकाले गर्ने, नीति निर्माण र चाहिँ अनुगमन गर्ने काम संसदले गर्ने, यति कुरोसम्म पनि हामीले बुझाउन सकेनौँ, गर्न सकेनौँ। त्यसकारण यो व्यवस्थाको दुर्गुण भनौँ या सांसदहरूको अयोग्यता भनौँ, यही।
अहिले राष्ट्रिय सभाका 3 र प्रतिनिधि सभाका 1 गरी 4वटा समिति नेतृत्वविहीन भएका छन्। संसदीय समितिहरू सशक्त नहुनु भनेको जनसरोकार जोडिएका सबै विषय कमजोर हुनु हो, तर दलहरूलाई त्यसमा चासै देखिन्न। कान्तिपुर समाचारका लागि हेटौडाबाट बालकृष्ण अधिकारी र क्यामेरामा गोविन्द खत्रीका साथ बाबुराम तिमिलसिना, काठमाडौँ। एमसीसी पारित गर्न सघाएको भन्दै पार्टीभित्र आलोचना खेपिरहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बाध्यता र परिबन्धका कारण एमसीसी पारित गर्नु परेको बताएका छन्। पारित भएकै भोलिपल्ट पत्रकार सम्मेलन गरेर दुर्घटना टरेको दावी गरेका दाहालले आजदेखि सुरु भएको पार्टी केन्द्रीय कमिटीमा भने बाध्यतामा परेको स्वीकारे। काठमाडौँको राष्ट्रिय सभामा आजदेखि सुरु भएको केन्द्रीय कमिटीको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले संविधान र लोकतन्त्रको उपलब्धि नै धरापमा पर्ने अवस्था आएकाले एमसीसी पारित गर्नु परेको बताए। एमसीसीको सम्झौतामा परिमार्जन गर्न नसकिए पनि असहमतिका 12वटा बुँदालाई व्याख्यात्मक घोषणा गरेर संसदबाट पारित गर्नुलाई उपलब्धि नै ठान्नुपर्ने दाहालले बताएको नेत्री जयपुरी खर्तीले जानकारी दिइन्। दाहालको आशय व्याख्यात्मक घोषणा असन्तुष्टि जनाउने माध्यम मात्रै भएको भन्ने थियो। गठबन्धन सरकार र शान्ति प्रक्रियाका काममाथि नै प्रश्न उठ्ने देखिएपछि सहमति गरेर जानु परेको उनको स्पष्ट उक्ति थियो। झण्डै 2.5 घण्टा लामो सम्बोधनमा दाहालले एमसीसीको विषयमा जनता सामु र पार्टीभित्रै छलफल गरेर जान नसक्नु गल्ती भएको स्वीकार गरे। दाहालपछि बोलेका नेता नारायण काजी श्रेष्ठले अध्यक्ष दाहालले महाधिवेशनको निर्णय विपरीत एकलौटी रूपमा एमसीसी संसदबाट पास गराएको आरोप लगाएका छन्। व्याख्यात्मक घोषणाले एमसीसी भित्र रहेका राष्ट्रहित विपरीतका बुँदालाई सम्बोधन नगर्ने धारणा श्रेष्ठले राखेको केन्द्रीय सदस्य लेखनाथ न्यौपानेले जानकारी दिए। दाहाल निकटका नेताहरूले भने पार्टीभित्र देखिएका असहमतिका सबै विषय केन्द्रीय कमिटीबाट निर्णय गरेर जाने बताएका छन्। अरू पनि हुनुहुन्छ र उहाँहरूले आफ्ना विचारहरू आफूलाई लागेका कुराहरू खुला जनवादी ढङ्गले उहाँहरूले राख्नुहुन्छ र के सही हो र के गलत हो भन्ने कुरा समग्र केन्द्रीय समितिको सदस्यहरू बसेको यस बैठकले चाहिँ अन्तिममा चाहिँ निष्कर्ष निकाल्नेछ। अध्यक्ष दाहाल र नेता श्रेष्ठले बोलेपछि बैठक आइतबार बस्ने गरी स्थगित गरिएको छ। केन्द्रीय कमिटीको एजेन्डामा पार्टीको संगठनात्मक संरचना पनि छ। पदाधिकारी, स्थायी समिति, पोलिट ब्युरो चयन र नेताहरूको कार्यविभाजन बैठकको एजेन्डा राखिएको छ। त्यसैगरी स्थानीय चुनाव केन्द्रित पार्टीको कार्ययोजनामा समेत माओवादी केन्द्रले छलफल गर्दैछ। संसदबाट एमसीसी अनुमोदन गरेको विरोधमा 6वटा कम्युनिस्ट पार्टी र 2 मोर्चाले आज काठमाडौँमा प्रदर्शन गरेका छन्। मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी, नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सहितका दलले आज विरोध सभा गरेका हुन्। सभामा नेपाल कम्युनिस्ट पार्टीका महासचिव चन्दले संसदवादी दलहरूले एमसीसी पास गरेर राष्ट्रहित विपरीत काम गरेको आरोप लगाए। नेपालको संसदमा पुगेका कांग्रेस र कम्युनिस्ट भनिने नेताहरू र विशेषतः कम्युनिस्ट भनिने नेताहरू, एमालेका नेताहरू, माओवादी केन्द्रका नेताहरू र एकीकृत समाजवादीका नेताहरू देशलाई संसदबाट बेचिरहेका छन्। नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले आर्थिक सहयोगको नाममा अमेरिकाले आफ्नो नीति लाद्न खोजेको आरोप लगाए। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले एमसीसी अमेरिकाको सहयोग नभएर स्वार्थपूर्ण लगानी भएको जिकिर गरे। यो हिन्द प्रशान्त रणनीतिसँग सम्बन्धित छ र नेपाललाई अमेरिकाको सैन्य अखडा बनाउने उद्देश्यमा आधारित रहेको छ। नेपालको उन्नति गर्न अमेरिकाले यो दान हो भनिरहेछन्। कहीँ दान दिएछ भने 13 करोड अमेरिकी डलर त नेपालले त्यसमा मिसाएछ नि। फेरि त्यो हाम्रो के हो? त्यो 13 करोड अमेरिकी डलर। त्यसकारणले यो अमेरिकाको लगानी हो। दलहरूले सभा अघि उपत्यकाका विभिन्न स्थानबाट विरोध र्याली समेत निकालेका थिए।
करिब 6 महिनापछि बसेको सर्वोच्च अदालतको संवैधानिक इजलासमा पालो कोरिरहेका 376वटा मुद्दा मध्ये आज जम्मा 6वटाको मात्रै सुनुवाई भएको छ। गत असोज 13 गतेपछि पहिलो पटक बसेको संवैधानिक इजलासको मुद्दाको सुनुवाईले प्राथमिकता नपाएको हो। साताको 2 दिन बस्ने संवैधानिक इजलासमा शुक्रबार नयाँ मुद्दालाई पेशीमा चढाउने र बुधबार पुराना मुद्दाको सुनुवाई गर्ने अभ्यास भएअनुसार आज 6वटाको पेशी चढाई सुनुवाई गरिएको हो। स्थानीय तहको ऐन संविधानसम्म बाजिएका सम्बन्धी 3 नर्सिङ सम्बन्धी नियमावली र बिमा सुविधा र अपाङ्गता भएका व्यक्तिको अधिकारसँग सम्बन्धित मुद्दा पेशीमा राखिएका थिए। पेशीमा चढ्नको लागि हामीले चाहिँ सम्बन्धित पक्षलाई तारिख दिएर तारिखमा पेशी तारिख दिएर बोलाउनु पर्ने पनि स्थिति थियो। धेरै अवधिबाट बाँकी रहेका थिए र यी कर्मश चाहिँ अगाडिबाट दर्ता भएर विचाराधीन रहेका अवस्थामा पेश हुन नपाएको अवस्थामा रहेका पहिलो चरणमा हामीले चाहिँ 6 थान मुद्दाहरू पेश गरेका छौँ र आगामी दिनमा हामीले कर्मश दिनको कम्तीमा 10 थान यस्ता शोकज गर्नुपर्ने मुद्दाहरूको पेशी चढाउँदै यी शोकज हुन बाँकी मुद्दाहरूलाई पनि पेशी व्यवस्थापन गर्ने आन्तरिक तयारी रहेको कुरा पनि निवेदन गर्छु। संविधान र संघीयता कार्यान्वयन एवं राज्य सञ्चालनमा देखिने विवादित विषयको व्याख्या गर्ने दायित्व वहन गर्नुपर्ने संवैधानिक इजलासमा थन्किएका मुद्दाहरूको सुनुवाई ढिलाइ हुँदै आएको छ। समाचार अझै बाँकी छन्, त्यसअघि मुख्य समाचार। नेपालमा पहिलोपटक छातीको शल्यक्रिया नगरी मुटुको बल प्रत्यारोपण गरिएको छ। ट्रान्सक्याथेटर एरोटिक भल्भ इम्प्लान्टेसन अर्थात् टाबी प्रविधिबाट मुटुको बल प्रत्यारोपण भएको हो। काठमाडौँको गङ्गालाल अस्पतालले सोमबार 80 वर्षीय वृद्धाको छाती नचिरिकनै मुटुको बल प्रत्यारोपण गरेको हो। खुट्टाको नसाबाट पाइप छिराएर मुटुको बल प्रत्यारोपण गर्न सकिने टाबी प्रविधिबाट गरिएको यो नेपालमै पहिलो उपचार विधि हो। विशेष गरी वृद्ध तथा अन्य रोग लागेर शल्यक्रिया गर्न कठिन हुन्छ, उनीहरूमा यस्तो प्रविधि उपयुक्त हुने अस्पतालले जनाएको छ। अस्पतालका अनुसार मुटुबाट निस्कने मुख्य धमनीमा रहेको एओर्टिक भल्भ साँगुरिने समस्याको समयमा उपचार गर्न नसके 2 वर्षभित्र 50% बिरामीको मृत्यु हुन्छ। अहिले चाहिँ हामीले गरेको भनेको चाहिँ 80 वर्षभन्दा माथिकाहरूलाई चाहिँ इन्डिकेटेड छ हैन। त्यसका अरू क्राइटेरिया पनि छन् जसलाई चाहिँ अपरेसन गर्न सकिँदैन हैन, छाती चिरेर गर्ने अपरेसनहरू गर्न सकिँदैन। त्यस्ता बिरामीहरूको लागि चाहिँ यो सजिलो र भरपर्दो माध्यम हो। यो चाहिँ नेपालमा अहिलेसम्म गरेको पहिलो हो। नेपालमा अहिलेसम्म यो प्रविधिबाट यस्तो उपचार भएको थिएन र यो चाहिँ शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रको पहिलो हो र देशकै पहिलो हो। आंशिक शिक्षकले राखेका माग उचित नभएको भन्दै त्रिभुवन विश्वविद्यालयका विद्यार्थी विरोधमा उत्रिएका छन्। आंशिक शिक्षकले करार नियुक्तिको माग गर्दै विश्वविद्यालयमा तालाबन्दी गरेपछि विद्यार्थी त्यसको विरोधमा देखिएका हुन्। विद्यार्थीहरूले शिक्षकका अनुचित मागले उपप्राध्यापकको परीक्षा र आफूहरूको पढाइ प्रभावित भएको बताएका छन्। आंशिक शिक्षकहरूले करार नियुक्तिको माग गर्दै विश्वविद्यालयका पदाधिकारी, सेवा आयोग र दिन कार्यालयमा 1 महिना अघि तालाबन्दी गरेपछि आफूहरूको पढाइ प्रभावित भएको भन्दै विद्यार्थीहरू शिक्षककै विरोधमा उत्रिएका हुन्। यही फाल्गुन 22 गतेदेखि हुने उपप्राध्यापकको खुला परीक्षा समेत प्रभावित गर्ने नियतले शिक्षकहरूले तालाबन्दी र घेराउ गरेपछि विद्यार्थी प्रतिकारमा उत्रिँदै सेवा आयोग र दिन कार्यालयसहित विभिन्न संकायमा लगाएको ताला समेत तोडिदिएका छन्। शिक्षकहरूले माथि दमन गर्ने खालको प्रयासहरू गरे, विद्यार्थीले त्यसको सशक्त प्रतिवाद गर्नुभयो र त्यसको चाहिँ हामी त्यहाँ ताला विद्यार्थीकै बलमा चाहिँ त्यहाँ ताला फोड्न सफल भयो। त्यसपछि हामीले म्यानेजमेन्ट दिन कार्यालय, ह्युमेनिटिजको एजुकेसनकोदेखि लिएर सबै दिन कार्यालयहरू जहाँ जहाँ उनीहरूको ताला थियो अधिकांश ठाउँमा सबै ठाउँमा हामीले ताला फोरेका छौँ। सेवा आयोगको बाटो नै बन्द गरेर सेवा आयोगको मूल गेटमै धर्ना दिएर हजारौं लाखौं विद्यार्थीहरूको भविष्यमाथि जसरी आज आंशिक प्राध्यापकहरूले विद्यार्थीको भविष्यलाई कुण्ठित पार्ने र विद्यार्थीका भविष्यमाथि डोजर चलाउने काम गरेको छ, यो साह्रै निन्दनीय र दुःखद कुरा छ। प्राध्यापकहरू विद्यार्थीका विरुद्ध हुने, विद्यार्थी सङ्गठनहरू प्राध्यापकका विरुद्ध हुनु नै विश्वविद्यालय इतिहासमा एउटा अनुचित कार्य हो जस्तो मलाई लाग्छ। विश्वविद्यालयमा प्राज्ञिक मान्छेहरू आउनुभएको छ, प्राज्ञिक वर्गको नेतृत्व गर्नुहुन्छ, तर विद्यार्थी सङ्गठनहरू गएर चाहिँ प्राध्यापकले लगाएको ताला काट्न किन विवश हुनुभयो?
15 वर्षदेखि जालादारीमा पढाउँदै आएका शिक्षकहरू आफूहरूको श्रम शोषण भएको भन्दै समान कामको समान ज्याला पाउनुपर्ने माग गर्दै पटक पटक आन्दोलन गर्दै आएका छन्। त्यसर्थ विश्वविद्यालयले उनीहरूका माग सम्बोधन गर्ने सहमति 7 महिना अघि नगरेको पनि होइनन्। सहमति कार्यान्वयन नभएपछि आन्दोलनमा उत्रिएका उनीहरू विद्यार्थी नै प्रतिकारमा उत्रिएपछि झन् आक्रोशित भएका छन्। हरेक दिन हाम्रो धरना छ, तर उहाँहरूले अहिलेसम्म वार्ता बोलाउनु भएन। तर आज 81 पर्सि 22 गते परीक्षा हुँदैछ, तर आज 81 केही अराजक तत्त्वहरू समूहहरूलाई र उच्छृङ्खल समूहहरूलाई पठाएर हामीलाई हातपात गरिएको छ, ताला तोडिएको छ। त्यसले गर्दा योसँग हामी सम्पूर्ण परीक्षार्थीहरू उपप्राध्यापकसँग देशभरिका प्राध्यापक परीक्षार्थीहरू हामी चाहिँ घोर भर्सना गर्दछौँ। हामी देशभरिका साथीहरू आइसकेका छौँ परीक्षा दिनको लागि, तर अब हामी स्थगित गर्नुको विकल्प छैन यो परीक्षा। विश्वविद्यालयले भने यसअघि नै अनसनको आत्मा वा तालाबन्दीको दबावमा आंशिक शिक्षकलाई कुनै हालतमा स्वतः करार गर्न नसकिने निर्णय गरिसकेको छ। यसबाट प्राज्ञिक थलो विश्वविद्यालयमा विद्यार्थी शिक्षक र पदाधिकारी बीच चर्को मनमुटाव उत्पन्न भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। देश संघीय व्यवस्थामा गए पश्चात बनेका स्थानीय सरकारको पहिलो कार्यकाल सकिन केही महिना मात्रै बाँकी रहँदा जुम्लामा अहिले पनि विकासको उज्यालो गाउँसम्म पुग्न सकेको छैन। शिक्षा, स्वास्थ्य र सडक लगायतका भौतिक पूर्वाधार विकासको गति अझै सुस्त छ। स्थानीय सरकारको पहिलो कार्यकाल सकिन केही महिना मात्रै बाँकी छ। जनप्रतिनिधिले जुम्लाको विकास र समृद्धिका लागि प्रभावकारी योजना नल्याएको स्थानीयको आरोप छ। यहाँको जनजीवनलाई सहज बनाउने प्रतिबद्धता व्यक्त गरेका उनीहरूले आफ्नो बाँचा प्रतिबद्धतालाई बिर्सेको जुम्लावासीको भनाइ छ। पुरा त गर्न सकेनन् यिनीहरूले, किनभने जनताहरूको माग अनुसार जनताले भने जस्तो कामहरू भएन। एउटा नगरपालिका र 7वटा गाउँपालिका गरी जम्मा 8वटा स्थानीय तह रहेको जुम्लाका सबै स्थानीय तहसम्म सडक पुगे पनि यसको प्रभावकारी विकास नहुँदा बारैमास सवारी चल्ने अवस्था छैन। विद्युतको नियमित आपूर्ति हुन सकिरहेको छैन भने शैक्षिक विकासले पनि जुम्ला पछाडि छ। आगामी वैशाखमा स्थानीय तहको दोस्रो निर्वाचन हुने घोषणा पश्चात जुम्लावासी जनता र राजनीतिक दल आसन्न चुनावलाई लिएर उत्साहित त छन्, तर अबका उम्मेद्वारले विकासको प्रभावकारी कार्ययोजना ल्याउनु पर्ने जुम्लावासीको माग छ। जुन समस्या जुन जस्ताको तस्तै नै छ, त्यो समस्यालाई चाहिँ कसरी समाधान गर्न सकिन्थ्यो भन्ने कुराहरू उहाँले कहिले पनि फलोअप गर्नु हुँदैन। स्थानीय सरकारको पहिलो कार्यकालमा आफूहरूले संघीयताको थिति बसाउने, स्थानीय तहको संस्थागत विकास गर्ने र विकासको जग हाल्ने काम गरेको जनप्रतिनिधिको स्वीकारोक्ति छ। सेवा दिने कुरामा हामीले भरमजदुर अब जनताको आवश्यकता अनुसार प्रशासनिक सेवा, विकास निर्माण काम, सम्पूर्ण सेवाहरू हामीले यसलाई दियौँ। चुनाव आउँदा यो गर्छौं र ऊ गर्छौं भन्ने अनि जितेपछि निहित राजनीतिक स्वार्थमै अल्मलिने नेपालका राजनीतिक दल र तिनका नेताको पुरानै प्रवृत्ति हो। यसलाई सुधार गरेर विकासका लागि दिगो योजना र त्यसको प्रभावकारी कार्यान्वयनमा जोड नदिने हो भने जुम्ला मात्रै होइन, सिंगै कर्णालीले अविकास र दुर्गमको उपमा पाइरहनेछ। कान्तिपुर समाचारका लागि सहकर्मी एलपी देवकोटाको सहयोगमा महेश केसी, जुम्ला। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौं। जनप्रतिनिधिले विकासका प्रतिबद्धता किन पूरा गर्न नसकेका होलान्? जनताको आवाज। नेताहरू आफ्नो वचनप्रति इमानदार नभएर, उनीहरूको आपसी तालमेल नमिल्नुको कारण, प्रतिनिधिहरूले आपसीमा तालमेल हुँदैन उनीहरूको, यो अशिक्षित नेताहरू गएको कारणले गर्दा उनीहरूले बजेटको चाहिँ एकदम सही रूपमा योजना पनि बनाउन सक्दैनन्। सबै कुराको ज्ञान उहाँलाई नभएको पनि हुनसक्छ। आएको बजेट उनीहरूले विकासको लागि भन्दा पनि आफ्नो लागि राखे, त्यसैले विकास हुन सकेन। आफ्नो परिवार र आफूप्रति मात्रै समर्पित भएका कारणले अब यताउति लगानी गर्ने, आफ्नो तरिकाले आफ्नो मान्छेलाई दिने गरिरहेका छन्। अहिले जनतामा दिने आश्वासन भन्दा बढी अब तपाईँको बजेट चाहिँ अब कम मात्रा आउने हुनाले बजेटमा समानुपातिक वितरण एउटा नहुनुको कारण पनि हो। विकास गर्नुभन्दा नि आफू कसरी बन्ने र आफ्नो घरहरू कसरी बनाउने भन्ने प्रविधिले गर्दा उनीहरूले आफ्नो आफन्त र आफ्नो इष्टमित्रहरूलाई बनाउँदै उहाँहरूलाई फुर्सद छैन। आफ्ना कार्यकर्ताहरूलाई चाहिँ मात्र खुसी बनाउन चाहे, नजिकको मान्छेलाई नै कसरी बढाउने, जागिर कसरी खुवाउने भन्ने मात्रै यी प्रतिनिधिहरूको कुराहरू छ। उनीहरूसँग भिजन छैन, प्लान पनि छैन। जनप्रतिनिधिको प्रतिबद्धता पूरा भएन। हामी गरिब गुरियाको केही सहारा देखाइ
सुनाइ केही भएको छैन। हुनै नसक्ने कुराहरूको बढी प्रसार गरेर आफ्नो पेटको विकास र आफ्नो घरको विकास गरे तर देशको विकास गर्न सकेन। जनप्रतिनिधिले विकासको तरिका नबुझ्दा विकास हुन सकेन। लगानी उठाउन पनि पर्यो, त्यो हिसाबले भ्रष्टाचारमै केन्द्रित भयो। जनताको इच्छा आकांक्षाहरू धेरै भए अनि बजेट चाहिँ कम भयो। अर्थ र विकास। इन्धनको मूल्य अहिलेसम्मकै उच्च भएको छ। इन्धनको मूल्य बढेर उपभोक्ताको ढाड नै सेकिन थाले पनि सरकारले कर घटाउनेतर्फ चासो दिएको छैन, जसको प्रत्यक्ष मारमा आम उपभोक्ता परेका छन्। भारतसँग प्रति लिटर 93 रुपियाँमा किनेको पेट्रोलमा 7 किसिमका कर थोपरेर 150 रुपियाँमा बिक्री गर्दा पनि नेपाल आयल निगमले अहिले पेट्रोलमा प्रति लिटर 16 रुपियाँ घाटा देखाएको छ। यस्तै 94 रुपियाँको डिजललाई 133 रुपियाँमा बिक्री गर्दा झन्डै पौने 12 रुपियाँ घाटा भनिएको छ। पेट्रोलमा भन्सार र मूल्य अभिवृद्धि कर मात्र 42.5 रुपियाँभन्दा बढी छ। सरकारले लिँदै आएका अन्य कर घटाएमा मात्र पनि उपभोक्ताले राहत पाउने उपभोक्ता कर्मीको भनाइ छ। करमा चाहिँ मूल्य स्थिरीकरण कोष र अलिकति भन्सार दरमा अलिकति तलमाथि गरिदिने बित्तिकै यदि धेरै गर्नै पर्दैन। जुन कामहरू गरिरहेछ कर उठाएर के छ भने पेन्सन दिन्छु, पूर्व कर्मचारीले पेन्सन दिन्छु, त यो कर्मचारीलाई तलब भत्ता दिन्छु जुन भन्ना त्यसलाई मात्रै घटाइदिने बित्तिकै पनि यो चाहिँ के छ भने यो चाहिँ अलि सहुलियत हुन्छ। निगमले साउन यता मात्र 7 पटक इन्धनको मूल्य बढाइसकेको छ। इन्धनको मूल्य बढाएको विरोधमा उपभोक्ता सडकमा उत्रिँदा पनि सरकारले कर घटाउनेतर्फ छलफल नै चलाएको छैन। निगम कर घटाउने विषय आफ्नो क्षेत्राधिकार नभएको भन्दै पन्छिने गरेको छ। नेपाल आयल निगमले अब यसमा भनिरहने कुरो भएन, तर समग्र चाहिँ अहिले पेट्रोलियम पदार्थको 1 लिटर पेट्रोलको काठमाडौँसम्मको अवस्था कस्तो छ, लागत कस्तो छ भन्ने कुराहरू चाहिँ हामीले भनिरहेछौँ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थमा लगातार मूल्य वृद्धि भइरहेकाले आउँदा दिन झन कठिन हुने प्रक्षेपण अर्थशास्त्रीले गरिसकेका छन्। अन्य देशले इन्धनको खपत घटाए पनि हाम्रो देशमा वार्षिक 20% बढेको छ। तर अहिलेसम्म पनि हाम्रा नीति निर्माताले स्वदेशमै रहेको स्वच्छ ऊर्जाको प्रयोग बढाउने नीति कार्यान्वयनमा ल्याउन सकेका छैनन्। सरकार इन्धन खरिदबाट सङ्कलन हुने 1 खर्ब राजस्वमै रमाइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ। कमिसन वृद्धि नगरेको भन्दै पेट्रोलियम व्यवसायीहरूले आज नेपाल आयल निगमसँग इन्धन खरिद गर्न अस्वीकार गरेका छन्। व्यवसायीले खरिद नगरेपछि काठमाडौँका केही पेट्रोल पम्पमा इन्धन रित्तिएको छ। मूल्य बढाए पनि कमिसन नबढाएको भन्दै इन्धन खरिद नगरेको व्यवसायीहरूको भनाइ छ। व्यवसायीलाई अहिले पेट्रोलमा प्रति लिटर 5 रुपियाँ 71 पैसा र डिजेलमा 4.5 रुपियाँ कमिसन दिइएको छ। कमिसन नबढाउँदासम्म इन्धन खरिद नगरिने नेपाल पेट्रोलियम डिलर्स एसोसिएसनका अध्यक्ष लीलेन्द्र प्रधानले बताए। व्यवसायीहरूले आज पत्रकार सम्मेलन गरी 15 दिनभित्र ढुवानी भाडा वृद्धि नगरे आपूर्ति व्यवस्था नै ठप्प पारिदिने चेतावनी दिएका छन्। ब्याङ्कहरूमा लगानी योग्य रकमको अभाव चुलिएको छ। रकम अभाव भएपछि ब्याङ्कहरूले एक आपसमा लिने सापटीको ब्याज पनि 7% नजिक पुगेको छ, जबकि गत वर्षको यही समयमा यस्तो ब्याज 0.5 को हाराहारीमा थियो। ब्याङ्कहरूमा निक्षेप सङ्कलन बढ्न नसक्दा कर्जाको माग भने उच्च मात्रामा बढेको छ। फागुनका 2 सातामा 1 अर्बले निक्षेप बढ्दा ब्याङ्कहरूले दिने ऋण भने 7 अर्बले बढेको छ। गत माघमा मात्रै पनि 7 अर्ब निक्षेप थपिँदा कर्जा भने 11 अर्बले बढेको थियो। यसरी हेर्दा निक्षेपको तुलनामा कर्जा उच्च मात्रामा गइरहेको छ, जसका कारण बजारमा लगानी योग्य रकम अभाव भएको छ। आज तरलता 10 अर्ब 39 करोड रहेको राष्ट्र ब्याङ्कको आँकडा छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, संसदको गतिरोध अन्त्य गर्न दलहरू गम्भीर नहुनुलाई के भन्नुहुन्छ? ए. दलीय दाउपेचको परिणाम, बी. संसदीय गरिमाको उपेक्षा र सी. जनसरोकारका मुद्दामा बेवास्ता। जनमतको अन्तिम नतिजा यस्तो छ, ए. दलीय दाउपेचको परिणाममा 68%, बी. संसदीय गरिमाको उपेक्षामा 13% र सी. जनसरोकारका मुद्दामा बेवास्तामा 19% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत आयोग गठन गर्ने तर काम नै नदिने प्रदेश सरकारको प्रवृत्तिलाई के भन्ने? ए. जनतालाई अल्मल्याउने नियत, बी. कार्यकर्ता भर्ती गर्ने मेलो र सी. कानुनी अलमल। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ।
विश्व क्रिकेटका लेजेन्ड तथा सर्वकालीन महान लेग स्पिनर शेन वार्नको असामयिक निधन भएको छ। अस्ट्रेलियन मिडियाहरूका अनुसार उनको हृदयघातका कारण मृत्यु भएको हो। टेस्टमा वार्न सर्वाधिक विकेट लिने दोस्रो खेलाडी हुन्। उनले 145 टेस्ट खेल्दा 708 विकेट लिएका थिए। यस्तै एक दिवसीय अन्तर्राष्ट्रियमा 194 खेल खेल्दा 293 विकेट लिएका थिए। उनले 1992 देखि राष्ट्रिय टिमबाट खेल्दा निकै उत्कृष्ट बलरको रूपमा स्थापित भएका थिए। उनको महत्त्वपूर्ण भूमिकामा अस्ट्रेलियाले 1979 मा विश्वकप जितेको थियो। एसिया सिरिजमा उनको उत्कृष्ट बलिङमा अस्ट्रेलिया 1993 देखि 2003 को अन्तरालमा 5 पटक विजयी भएको थियो। ए डिभिजन लिग क्लबहरूको असन्तुष्टिकै बीच नेपाल सुपर लिगको अक्सन सम्पन्न भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले हिजो ए डिभिजन क्लबसँगको छलफलपछि नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्टलाई अक्सन रोक्न आग्रह गरेको थियो। खेलाडी हस्तान्तरणका विषयमा लिग पक्ष र एनएसएल पक्ष बीच विवाद भएपछि अक्सनको विषय अन्यलमा परेको थियो। तर आज बिहान भएको आकस्मिक छलफलपछि अक्सन भएको हो। सँग बसेर हामी सल्लाह गरेर एउटा कसरी एउटा सिस्टम जेनेरेट गरेर चाहिँ अगाडि बढ्न सक्छौँ भनेर त्यही छलफल भएको हो। अब यसको कुनै एउटा ठ्याक्क यही निर्णय भन्ने कुरो भइसकेको छैन, तर हामी कन्स्टेन्ट उहाँहरूसँग कम्युनिकेसनमा चाहिँ बसिरहेछौँ। खेलाडी हस्तान्तरणका विषयमा भएका असहमतिलाई छलफल गरी समाधान खोजिनेछ। लिग क्लबलाई चैत 19 गतेसम्म मफसलका विभिन्न प्रतियोगिता खेल्न दिने र त्यसपछि मात्र एनएसएलको तयारी थाल्ने सहमति भएको छ। मिसकम्युनिकेसनको कुरा हो। अब यो मिसकम्युनिकेसनलाई चाहिँ कसरी टेबलमा बसेर एउटा छलफल गरेर एउटा राइट सल्युसन सबैलाई विन विन हुने गरी निकाल्ने भन्ने कुरा मात्रै हो। यसमा कुनै फाइनेन्सियल म्याटर चाहिँ छैन। हामी बस्दैछौँ। अब आज हामी अक्सनले गर्दा पनि व्यस्त भयौँ। सो अब होपफुली विदिन 2-3 डेज हामी एकचोटि फेरि एन्फासँग पनि छलफल गरेर र ए डिभिजन क्लबसँग पनि बसेर कुनै न कुनै एउटा निर्णयमा आउँछ। एनएसएल चैत 26 गतेदेखि सुरु हुँदैछ। त्यो बीचमा ए डिभिजन क्लबहरू पनि मफसलका प्रतियोगिता खेल्ने तयारीमा छन्। अक्सन अघि आज बिहान एन्फाका लिग कमिटी संयोजक विज्ञानराज शर्माले राजीनामा गरेका थिए। यता ए डिभिजन क्लबहरूले भने एन्फाको पछिल्लो निर्णयको पर्खाइमा रहेको प्रतिक्रिया दिएका छन्। एन्फाले भने दुवै पक्षलाई आइतबार छलफलका लागि बोलाएको छ। बी श्रेणीका डिफेन्डर शिव गुरुङ र सी श्रेणीका मिडफिल्डर लाकेन लिम्बू नेपाल सुपर लिगको अक्सनमा सर्वाधिक रुचाएका खेलाडी बनेका छन्। यी दुवै खेलाडीमाथि 10वटै फ्रेन्चाइज टिमले बोली लगाएका थिए। गोला प्रथामा शिवलाई वीरगञ्ज युनाइटेड एफसीले बाजी मार्यो। उनी अधिकतम मूल्य 1,50,000 मा बिक्री भए। अक्सनमा बी श्रेणीका खेलाडीको न्यूनतम मूल्य 1 लाख र अधिकतम मूल्य 1,50,000 तोकिएको थियो। लाकेनमाथि पनि 10 टिमले नै बोली लगाएकोमा झापा एफसी गोला प्रथा मार्फत भाग्यमानी साबित भयो। उनको मूल्य 1 लाख रह्यो। अक्सनबाट ए श्रेणीका 21 खेलाडीले अधिकतम मूल्य पाए। यस्तै 10 खेलाडी गोल्डेन बजर मार्फत छनौट भए। शहीद स्मारक ए डिभिजन लिगका सर्वोत्कृष्ट खेलाडी सुनिल बल गोल्डेन बजरमा अधिकतम मूल्य 3,50,000 मा काठमाडौँ रेजर्समा अनुबन्ध भए। ललितपुर सिटी एफसीले मानबहादुर तामाङ, बुटोल लुम्बिनी एफसीले सुमन अरियाल, चितवन एफसीले त्रिदीप गुरुङ, विराटनगर एफसीले गोलरक्षक दीप कार्कीलाई अनुबन्ध गरे। दिनेश राजवंशीलाई पोखरा थन्डर्सले अनुबन्ध गर्दा धनगढीले पूजन उपरकोटीलाई किन्यो। यस्तै काठमाडौँले आशिष गुरुङलाई अधिकतम मूल्य 3,50,000 मा अनुबन्ध गर्दा सेसेहाङ आङदाङबेलाई झापा एफसीले अधिकतम मूल्य तिर्यो। यस्तै मिडफिल्डर सन्तोष तामाङ र निशान खड्काले पनि ए श्रेणीमा झापाबाट अधिकतम मूल्य पाए। दर्शन गुरुङलाई ए श्रेणीमा लुम्बिनीले अधिकतम मूल्य तिर्यो। एरिक विष्टले पोखरा थन्डर्सबाट सर्वाधिक मूल्य पाए। दुवै खेलाडीको अक्सन गोला प्रथामा पुगेको थियो। यस्तै भरत खवास, अभिषेक रिजाल लगायत खेलाडी अनसोल्ड भए। पहिलो चरणमा अनसोल्ड भएका नवयुग श्रेष्ठ, नवीन लामा दोस्रो चरणमा बिक्री भए। अक्सनमा 242 मध्ये 150 खेलाडी बिक्री भए। हरेक टिमले 15-15 खेलाडी अक्सनबाट छनौट गरे। तेस्रो जुम्ला रारा अल्ट्रा म्याराथन चैतको अन्तिम साता हुने भएको छ। आज पर्यटन बोर्डमा आयोजित कार्यक्रममा आयोजक कर्णाली स्पोर्ट्स क्लबले प्रतियोगिता चैत 26 गते हुने बताएको हो। म्याराथन समुद्री सतहबाट 3300 मिटरको उचाइमा रहेको जुम्लाको सदरमुकामबाट डाफेलेक हुँदै न्याउरी घाट चुचेमारा भएर 2890 मिटर माथि रहेको रारा ताल छेउ पुगेर टुङ्गिनेछ। अघिल्लो संस्करणमा पुरुषतर्फ धीर बहादुर बुढा र महिलातर्फ राममाया बुढा पहिलो भएका थिए। 49 किलोमिटर अल्ट्रा म्याराथन प्रतियोगिताको मुख्य विधा हो। विद्यार्थी र कर्मचारीतर्फ पनि 5 किलोमिटर दौडको प्रतिस्पर्धा राखिएको छ।
चैतको पहिलो साता युएईमा हुने विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिजमा सहभागिता जनाउने नेपाली राष्ट्रिय क्रिकेट टिमलाई बिदाई गरिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले आज टोलीलाई बिदाई गरेको हो। नेपाली टोली अभ्यास खेलका लागि भोलि श्रीलङ्का जानेछ। त्यहाँ 4 खेल खेलेपछि फागुन 30 गते सन्दीप लामिछानेको कप्तानीमा रहेको क्रिकेट टिम युएई जानेछ। चैत 2 देखि 8 गतेसम्म हुने प्रतियोगितामा नेपालले युएई तथा पपुवा न्युगिनीसँग खेल्नेछ। नेपाल विश्वकप लिग 2 अन्तर्गत तेस्रो पटक त्रिकोणात्मक सिरिज खेल्दैछ। यसअघि नेपालले सन् 2020मा अमेरिका र ओमानसँग घरेलु मैदानमा खेलेको थियो। ओमानमै अमेरिका, नेपाल र घरेलु टोली ओमान बीच प्रतिस्पर्धा भएको थियो। नेपालले 8 खेल खेल्दा 4 जित र 4 पराजय बेहोरेको थियो। 2023सम्म चल्ने यो प्रतियोगितामा शीर्ष 3 स्थानमा रहने टोलीले एकदिवसीय विश्वकप 2023मा स्थान बनाउनेछन्। 4 टोलीले प्लेअफको मौका पाउनेछन्। ए डिभिजन क्लब न्युरो टिम एनआरटी खप्तड गोल्ड कपबाट बाहिरिएको छ। बागमतीसँग पेनाल्टी सुटआउटमा 4-3 गोलको पराजय बेहोरेपछि एनआरटी प्रतियोगिताबाट बाहिरिएको हो। धनगढी रङ्गशालामा भएको खेलको निर्धारित समय 2-2 गोलको बराबरीमा सकिएको थियो। पहिलो हाफ गोलरहित बराबरीमा रोकिएको थियो। 68औं मिनेटमा स्टेफेन बिनोङको गोलमा एनआरटीले अग्रता बनायो। 74औं मिनेटमा बिनोङले पेनाल्टीमा गोल गरी अग्रतालाई दोब्बर बनाए। निर्धारित समयको अन्तिम 10 मिनेट बाँकी रहँदा बागमतीले 2 गोल फर्कायो। 83औं मिनेटमा विमल घिसिङले गोल गरी अन्तर घटाए। 85औं मिनेटमा विजय घरानले गोल गरी खेललाई बराबरीमा ल्याए। त्यसपछि थपिएको समयमा गोल नभएपछि नतिजा पेनाल्टी सुटआउटबाट भएको हो। बागमतीका लागि पेनाल्टीमा अमूल श्रेष्ठ, विजय खलान, हिमाल खलान र अनिल राणा मगरले गोल गरे। एनआरटीका लागि शिव गुरुङ, दिपेश घले र मेसिके ओलोमौले गोल गर्दा आन्द्रे थियरी, बिग र सञ्जीव श्रेष्ठ गोल गर्न सके। यो सँगै बागमती क्वार्टर फाइनलमा प्रवेश गरेको छ। कान्तिपुर खेलको समाचारहरूलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।